यो व्यवस्था परिवर्तन हुन्छ यो व्यवस्था परिवर्तन हुने बित्तिकै यदि हामी सत्तामा पुग्यौँ भने त्यही दिन राति नेपालीका धनी धनीपूर्जा चाहिँ जम्मै ब्याङ्कबाट फुक्का हुन्छन् एउटै डिसिजनमा म दुर्गा परसाईले एक्लै सुरु गर्दा मलाई माफिया भने सामन्ती भने सबै कुरा भने मैले सबै कुरा भोगेको छु तर म सामन्ती पनि होइन माफिया पनि होइन मैले कसैको सहकारी काली केही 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 के, छैन मेरो हेर्नुहोस् कालो मसो पनि खाएँ यो नेपालीको लागि नेपाल रहोस् भनेर होइन मलाई युवा युवासँगले के भनौँ दुर्गा प्रसाईलाई काठमाडौँको गुने त के माइती घर त के नेपालको कुनै ठाउँमा उब्रिन दिँदैनौँ भन्ने युवा युवासँगको आज हालत के भयो मसँग आएर ठोकियो साथी हो ठोकिँदाखेरि टुक्रा टुक्रा हुन्छौ यी मारवाडीका घर घेर्नलाई तपाईँहरू तयारी हुनुहोस् तपाईँहरू तयारी हुनुहोस् म सबैभन्दा ठुलो कुरो के भन्छु भने यो देशमा मैले नेपाली कोही पनि भेटिनँ नेपाली भएको देश थियो भने आज देशले यसरी दुःख पाउँदैन थियो हामीले छयालिस सालको आन्दोलन लड्यौँ छयालिस सालको आन्दोलन हो यही बाटो हो यिनै सडक हुन् यिनै गल्ली हुन् यिनै बाटा यिनै सडकमा हामीले हिजो राजालाई बिरेचोर देश छोड पम्फादेवी मुर्दाबाद भनेर नारा लगाएर पर, प्रजातन्त्र ल्याउँ ल्यायौँ त्यो प्रजातन्त्रले पनि पुगेन भनेर जनयुद्धलाई साथ दिउँ प्रचण्डहरूको जनयुद्धलाई र बैसठी त्रिसठीमा आएर ज्ञानी चोर देश छोड भनेर रा हामीले राज संस्था हटायौँ दुःखसँगले भन्नुपर्दा वास्तवमा हामीले जुन दिन राज संस्था हटायौँ त्यही दिनदेखि हामीले नेपालीहरूको सिरै हटाएछौँ नेपालीपनै हटाएछौँ <laughs> मैले दुःखसँगले भन्नु पऱ्यो आज म जहिले पनि भन्छु नेपालीहरू त रहन्छन् यहाँ कोही एमाले कोही माओवादी कोही काङ्ग्रेस कोही राप्रपा म के भन्न चाहन चाहन्छु भने चाह। नेपाल यदि बनाउन चाहन चाहन्छौ र नेपाल बनाउन चाहन चाहन्छौ भने पहिला नेपाली बना नेपालीका खुट्टा बलिया भए नेपाली व्यवसाय बलिया भए भने नेपाल रहन्छ नभए म एउटा उदाहरण दिन्छु छिमेकी मुलुक सिक्किमका साथीहरू नेपालीहरूसँग धेरै पैसा छ तर सिक्किमका साथीहरूसँग पहिचान छैन आज आज दोस्रो दर्जाका भएर बाँचेका छन् ए पछाडि नबोलौँ न उता गएर बोलौँ न बोल्दाखेरि पहिचानै गयो त्यसले गर्दाखेरि यो देश भारतले लान्छ भनेर तपाईँहरूले नसोच्नुहोस् लाँदैन किनभने भारतको लागि र चाइनाको लागि सबैभन्दा ठुलो पर्खाल हो यो दुइटैले लाँदैनन् तर मानवविहीन देश बन्दैछ बंदेश र अलिक दिनमा हामी केही मारवाडीहरू है फेरि सबै मारवाडी भने होइन केही मारवाडी र केही तस्करहरूका हामी गोठाला भन्दैछौँ हाम्रा श्रीमतीहरूलाई लगेर भाँडा मजाउँदैछन् हाम्रा छोराछोरीहरू विदेश गइ गए त्यसको लागि अब तपाईँहरू सबैजना तयारी भएर बस्नुहोस् अब अहिले अप्रत्यक्ष रूपमा मारवाडीहरूले के गरेका छ भन्दाखेरि देश चलाएको छ अब प्रत्यक्ष रूपमा देश चलाउँछन् यो कुरा लेखेर राख्नुहोस् लेखेर राख्नुहोस् मैले हिजो न्यु रोडका साथीहरूसँग गफ गर्दै गर्दा हिजो तपाईँको चाहिँ नि हाम्रो काठमाडौँ उपत्यकाको चाहिँ नि पार्टीका भनौँ पार्टी, पार्टी कार्यालय अभियानको कार्यालय उद्घाटन गर्दै गर्दा होइन मैले भनेकै कुरा यही हो आज एउटा गरिबको छोरो लघुवित्त सहकारी ब्याङ्कको ऋण तिर्नको लागि आठ पर्सेन्टको ऋण सोह्र पर्सेन्ट भयो ब्याङ्क जति सबै मारवाडीको कब्जामा गयो आज म पैसा कमाएर लघु बित्तर सहकारीको किस्ता तिर्छु भनेर हिँडेँ मान्छे त्यो पनि कोरिया जानलाई विश्वमा एक सय चौरानब्बेवटा देश छन् एउटा देश जानलाई सत्तरी हजार मान्छेले खुट्टा उचालेर बसेका छ भनेपछि एउटा देश जानलाई भनेपछि साउदी जाने त्यत्तिकै कतार जाने त्यत्तिकै कोरिया जाने त्यत्तिकै मलेसिया जाने त्यत्तिकै ओमान जाँदै त्यत्तिकै दुबई जाने त्यत्तिकै टेन प्लस टू भन्दा माथि पढ्न जाने त्यत्तिकै अस्ट्रेलिया अमेरिका यो कुरा मैले पटक पटक भने ए देश नरित्याउ न देश नरित्या आज दैनिक दस हजार मान्छे झोला बोकेर विदेश आएछ कहाँ हिँडेको भनौँ विदेश आज म यहाँ कलाकारहरूकै सम्झन्छु दुई हजार एक्काइस सालमा नेपालमा पहिलो सिनेमा हल बनाउने मेरो हजुरबुवा हुनुहुन्थ्यो सु स्वर्गीय विष्णुप्रसाद बिमले सिङ्ग माई टाकिज भनेर मेरो हजुरबुवाले बनाएको मेरो हजुरबुवालाई केपी ओलीहरूले दुई हजार अठाइस सालमा भाला हानेर मारे सामन्ती भनेर धर्मप्रसाद सा ढकालहरूलाई मारे राधाकृष्ण मैनाली सिपी मैनाली केपी ओली साराका सारा, सारा मान्छे कम्युनिस्ट भएर त्यतिखेरैदेखि उनीहरूले नेपाली उद्योगहरूलाई मार्ने रणनीति लिएको रहेछ अहिले आएर मारवाडीसँग पार्टनर गर्ने अब अहिले आएर केपी ओलीहरूका पार्टनर को भनेर भन्दाखेरि मो मुत, मोतीलाल दुग्गट दिपक मल्त्रा तुलसीलाल अग्रवाल हेर्नुहोस् है त्यो भइसकेपछि अनि नेपालीले यो देशमा नेपालीहरूको बसाइ भयो त तपाईँहरूको सिनेमा त खेल्नुहुन्छ सिनेमा हलै बन्द भइसक्यो सिनेमा हेर्ने युवा जति सबै बाहिर हेर्नुहोस् त सिनेमा हेर्ने युवा खोइ आज सिनेमा हलहरू आलुका गोदाम भएका छन् मैले देखेको छु आलुका गोदाम भएका छन् मैले भने नि ने। नेपालमा दु सिनेमा हल बनाउने पहिलो परिवार हो मेरो नेपालमा पहिलो डक्टर हुने पनि परिवार डक्टर भीष्मराज परसाई पूर्व साल खस्नुभयो सन्तानब्बे वर्षको उमेरमा मेरो परिवार हो डाक्टर भीष्मराज परसाई टिटिङको डिङ भएर मर्नुभयो सन् कति बहिनीदेखि त्यतिखेर मर्दाखेरि पन्चानब्बे वर्षको हुनुहुन्थ्यो मेरो दाई हो डाक्टर जनकराज परसाई त्यतिखेरका डक्टरहरू डक्टर शङ्कर उप्रेती बङ्गलादेशबाट पढेर आएको अहिले सम्झिन्छु र राजा महेन्द्रको पालोमा यो देशले उद्योगमा छलाङ मारिसकेको थियो अब राजाका हातबाट शासन सत्ता लिएपछि के के नहुन्छ भनेको र गणतन्त्र ल्याएको गणतन्त्रको फल त कहिले युक्रेनमा फलेको छ कहिले इजरायलमा फले छ कहिले रसियामा फल छ कहिले गोर्खोमा फले छ गणतन्त्रको फल हँ बालकुमारीमा फले छ आज छ हजारभन्दा बढी हुनहार युवाहरू विदेशका खाडीका जेलमा छन् मैले के भने यो देशको प्रधानमन्त्री अब को हुन्छ मलाई थाहा छैन तर यो व्यवस्था चाहिँ परिवर्तन हुन्छ यो व्यवस्था परिवर्तन भइसकेपछि विदेशमा <laughs> भएका नेपालीहरू पहिलो झट्कामा नेपाल आउँछन् ती जेलमा भएका विदेशमा बेचिएका चेलीबेटीहरू हामीलाई सबैभन्दा ठुलो कुरो मैले अहिले ती चेलीलाई सम्झिँदैछु तपाईँहरूले त्यो देख्नुभयो एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ त्यो नेपाललाई यो नेपालसँग ल्याएर जोड्नु छ एउटा नेपाल साउदी र कतार दुबईमा बसेको छ पचासौँ लाख नेपालीहरूको नेपाल त्यो नेपाललाई हामीले यो नेपालसँग जोड्नु छ हेर्नुहोस् आज नेपालीहरूको परिवार विखण्डित छ अनि यहाँ मारवाडीहरू पाँच हजार छ हजार रुपियाँ स्क्वायर फिटका भारू आइसीका टाइल मार्बल हामीलाई नै चुसेर लगाएर अहिले त बिजुलीको पैसा तिर्दिनँ बिजुली, बिजुली चलाएर हेर्नुहोस् अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि एभरेस्ट होटलमा तस्कर जति भेला भगाएर छन् मैले त्यहीँ झाँटेँ उद्योग वाणिज्य शङ्का तस्करहरू बिजुलीको पैसा नतिर्नलाई भेला भगाएर छन् म खबरदार भन्छु ती तस्करहरूलाई खास गरेर पवन गोल्यानलाई हाम्रो टिमले जहाँ भेटायो तिमीलाई घोप्टो पारेर लात्ता ल्यान्छ हाम्रो टिमले जहाँ भेटायो तिमीलाई कार कारवाही गर्छ साङ्घाई रूपलाई पनि कारवाही गर्छ अर्को खाँची सिमेन्टको मालिकलाई पनि कारवाही गर्छ के हो अढाई अढाई अरब तिन तिन अरब चार चार अरब हामी एउटा नेपालीले चाहिँ बिजुलीको पैसा एक महिना तिरेन भने पच्चिस जा पर्सेन्ट जरा महिना तिर्नुपर्ने मैले के भने प्रधानमन्त्रीलाई यो समाचार पनि जाओस् प्रधानमन्त्रीलाई तपाईँलाई कस्तो खालको सहयोग चाहिन्छ हामी गर्न तयार छौँ तर बिजुलीको पैसा उठाएर लघुनी र सहकारीको ऋण तिरेर यो झुनिने वातावरण बन्द गराउनुहोस् तपाईँले बत्तिस करोड क अर्ब रुपियाँ छ त्यो उठाएर गरिदिनु भयो भने कमसेकम पनि नि दस हजार परिवारको ऋण तिरिन्छ त्यो ऋण तिरियो भने नि त्यो परिवारले सुख र शान्तिसँगले सास फेर्न पाउँछ मैले त्यतिकै बोलेको होइन चौसठी अर्ब त त तपाईँको चाहिँ के को छ एनसिएलको पैसा छ यो एनसिएल भनेको नि अहिले बिक्री भएको होइन तपाईँहरू गलत फ्यामिलीमा नपरिनुहोस् यहाँ भनौँ भने प्रचण्डलाई जोगायो भन्छन् यो एनसिएल भनेको दुई वर्ष अगाडि नै सबै बेचिसकेको त्यो प्रमाण म दिउँला प्रमाण दिउँला त्यो एनसिएलमा अहिले पनि उब्यक्र महत्त्व छ यो नाटक मात्रै हो बेचे जस्तो गरेर त्यो एनसिएल अबको पाँच वर्ष पछाडि नेपाल सरकारको हुँदै थियो होइन अहिले त्यो मिलाउनको लागि मात्रै यिनीहरूले अहिले भर्खर मात्रै लन्डनमा एउटा अफिस खोलेको अहिले एउटा कम्पनी खोलेको छ भर्खर मात्रै चार दिन जति भयो चार दिन भयो कि छ दिन भयो भा। भर्खर मात्रै यो यो, यो कम्पनी ट्रान्सफर गर्नलाई लन्डनमा भर्खर छ दिन जति भयो छ भनौँ चार दस दिन दिनभित्रमा खोलेको छ एउटा यो आचार्य भन्ने मान्छेले खोलेको छ त्यसले गर्दाखेरि यो एनसिएलमा ओली शेरबहादुर देउबा प्रचण्डदेखि लिएर सबैजना को बराबरी हिस्सेदार छ किन हिस्सेदार छ भने प्रचण्डले त भन्नुभयो नि अस्ति सुनवाई समितिमा के भन्नुभयो भन्दाखेरि कहाँ म मात्रै जान्छु र त्यहाँ त केपी ओली गएर बस्ने पनि ती हो शेरबहादुर जी पनि गएर बस्ने चाहिँ हो एउटा कुरो के हो भने प्रचण्डले बाहिर जस्तो छ नि प्रचण्डको भित्र त्यस भित्र जस्तो छ बाहिर त्यस्तै हो नि केपी केपिओलीहरू चाहिँ दुईवटा हुन्छ तिनवटा पनि हुन्छ उहाँले चाहिँ भित्र जस्तो छ घाँट्नु हुँदैन त्यति मात्रै फरक हो प्रचण्ड र केपी ओलीमा केपिएलले चाहिँ घुमाउँछन् उहाँले घुमाउनु हुँदैन उहाँले बोलेको सत्य हो जुन सतीश लाल आचार्य भन्ने छन् त्यति मात्रै होइन तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु यो माडवाडीको टिम इन्डिया गएछ क्या भजनलाल भन्ने हाम्रो मुख्यमन्त्री राजस्थानको मुख्यमन्त्रीकोमा दुर्गा प्रसादले हामीलाई अब नेपालमा बस्न नदिनुभयो पहरको कुरा बस्न नदिनुभयो यसलाई केही गर्नु पर्यो भनेर उहाँ गुहार्न गएछ यिनीहरूलाई त्यहाँबाट मैले पठाएको फोटो देखाइदिएछन् क्या बत्तिस सय करोड रुपियाँ पैसा त नि बत्तिस अर्ब रुपियाँ पैसा त भारु नोट र नि अठार किलो सुन हाम्रोको रिपोर्टको आधारमा यिनीहरूलाई थाहा छैन यिनीहरूलाई थाहा पाए पछाडि नक्कली भारु नोट समातेर लगो भारतले आज भारतलाई सालको दुई लाख डलर भन्दा दुई लाख करोड रुपियाँभन्दा बढी यिनीहरूले घाटा लगाएको छ यो देशमा बसेर तस्करी गरेर त्यो पैसा कहाँ छ भन्दाखेरि दुबई सिङ्गापुर हङकङ तपाईँको मोदीलाल दुग्गको छोराको बिहा कहाँ भयो दुबईमा हो कि होइन शेखर गोल्साको छोराको बिहा कहाँ भयो दुबईमा मोदीलाल दुग्गको छोराको छोरीको बिहा कहाँ भयो साङ्गाई उसपा गोवामा तुलसीलाल अग्रवालको छोराको बिहा कहाँ हुन्छ इन्डियामा हुन्छ यहाँ त कमाउने ठाउँ मात्रै हो अनि यहाँ हाम्रा न्यायाधीशहरू हाम्रा पुलिसका आइजिपीहरू आर्मीका ठुल्ठुला जर्नेल कर्नेलहरू अनि उच्च पद पदस्थ मुख्य सचिवहरू दौरा सुर लगाएर उहाँ छोरालाई छोरा छोरीको बिहा उहाँ हुन्छ यहाँ पार्टी खाना चाहिँ यहाँ जान्छ यिनीहरू सेकेन्ड क्लास भनेर बोलाउँछ फर्स्ट क्लासलाई उतै लान्छ यिनीहरूलाई लाँदैन प्रधानमन्त्रीलाई पनि बोलाउँदैन यिनीहरूले सेकेन्ड क्लास भएर यिनीहरू यहाँ खाजा खाना खान जान्छ यिनीहरू यो देशका नेताहरूको यो देशका कर्मचारीहरूको हैसियत तपाईँको एउटा गोठालाको जति पनि छैन म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो देशमा पुलिस प्रशासनको कुरा गर्ने भने अहिले त्यो बहिनीलाई पत्रकार त्यहाँ छन् अर्को बाटोबाट छिराइदिएछ क्या देखिन्छ भनेर म त्यहाँ बसेको छु त्यत्रो मेहनत गरेर चार महिनादेखि कोटामा ठुनेर होइन अठार घन्टा काम लगाएर कुटेर भाँचेर पठाएको चेलीलाई उ गर्न खोज्दाखेरि अर्को बाटोबाट पठाइदिएछ भनेपछि यहाँका पुलिस प्रशासनको के कुरा गर्ने गरिब निहत्यालाई हान्ने भ्रष्टलाई सलोट गर्ने सुन तस्करी गर्नेलाई सहयोग गर्ने अनि भएपछि देशमा को बस्छ म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने यो आज मैले चलाएको अभियान तपाईँले बैसठी त्रिसठीमा पहिलो संविधान सभामा जुन टाउकोमा सम्झिनुहोस् जुन फुलको माला थियो र तपाईँ संसद भवनमा छिर्दै गर्दाखेरि तपाईँले हात हल्लाको अहिले पनि सम्झिन्छु त्यतिखेर आर्थिक क्रान्तिको कुरा आज मैले उठाएको कुरा उठाएको थियो भने आज तपाईँका कोही नेपालीहरू पनि बाहिर जाँदैन थिए आज देश खाली हुँदैन थियो अब देश त खाली भइसक्यो तपाईँलाई आज म भन्छु दिनको आठ सय बच्चा जन्मिन्छ तिन सयजना मान्छे नेपालमा आठ सय मात्रै बच्चा जन्मिन्छ दिनको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा तिन सय बच्चा मान्छे मर्छन् रह्यो पाँच सय तर आज आठ हजारदेखि दस हजारले देश छोड्दैछ यो देशको हालत के हुन्छ अब पुष मसान्त पछाडि हेर्नुहोस् चैत मसान्त पछाडि हेर्नुहोस् र काठमाडौँ खाली हुँदैछ अहिले काठमाडौँमा गाडी कति पातलो भइसक्यो भइसक्यो नि त्यसले गर्दाखेरि म सम्पूर्ण कलाकार साथीहरूलाई हिजो हामीसँग म दुर्गा परसाईले एक्लै सुरु गर्दा मलाई माफिया भने सामन्ती भने सबै कुरा भने मैले सबै कुरा भोगेको छु तर म सामन्ती पनि होइन माफिया पनि होइन मैले कसैको सहकारी काली के, केही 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 छैन मेरो म सक्ता सहयोग गर्छु सक्ता सहयोग गर्छु मेरो केही छैन मैले यस्तो लिएर चोरीको सामान ल्याएर बेचेर अनि म जान्दिनँ पनि भनेर भनेको छैन म भन्दिनँ पनि म कसैको कुरामा असहमत पनि हुँदिनँ सहमत पनि हुँदिनँ म मेरो कुरामा के छु भन्दा अधिक छु मलाई थाहा छ म सही छु म सही छु कुरा बुझ्नु भएन त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो यो अभियान भनेको नागरिक बचाउने अभियान हो हेर्नुहोस् आज आठ पर्सेन्टको ब्याज सोह्र पर्सेन्ट पुग्यो कसरी तिर्छ मान्छेले व्यापार छैन व्यापार बढेको थियो भने तिर्स्यो त्यो सोह्र पर्सेन्ट भनेको झन्डै छब्बिस पर्सेन्ट हो अब अलिक दिनमा यी गाडीहरू खोसिन्छन् गाडीमा चढ्ने मान्छे छैन युवा नभएको देशमा रेल ल्याएको छ युवा नभएको देशमा बुर्ज खलिफा बनाइदिएको छ दाइ कमिसनको लागि मैले त भने त उहाँहरू जब ढल्दै हुनुहुन्छ उहाँहरूलाई तलब खुवाउने पैसा छैन किनभने सत्तरी पर्सेन्ट दोकान बन्द हुनु भनेको त सत्तरी पर्सेन्ट राजस्व नउठ्नु हो नि त त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस् यो व्यवस्था परिवर्तन हुन्छ यो व्यवस्था परिवर्तन हुने बित्तिकै यदि हामी सत्तामा पुग्यौँ भने त्यही दिन राति नेपालीका धनी पूर्जा चाहिँ जम्मै ब्याङ्कबाट फुक्का हुन्छन् एउटै डिसिजनमा काहीँ पनि संसारमा त्यही धनी पूर्जा राखेर रा। ब्याङ्कको लिन दिने न दुबईमा छ न जापानमा छ चा। न चाइनामा छ चा। न भारतमा छ न अमेरिकामा छ यो धनी पूर्जा राखेर रा। सबै परिवार थिचाएर कस्तो सुत्ता गरेका छ भने यहाँ व्यापार गर्नको लागि सरकार वातावरण बनाउँदैन मलाई हेर्नुहोस् त यहाँ आइदियो सरकारले बना बनाएर एलोवाइदियो मैले भयभरको सम्पत्ति राखेर बनाए अहिले विद्यार्थी पढाउन दिँदैन ए बुढी भरे बेलुका एकसाङ भात नखाउ त्यो ब्याङ्कको ऋण तिरौँ भन्दाखेरि त्यो परलाई त्यो चार करोड चाहिँ कहाँबाट तिर्नु विद्यार्थी पढाउन दिँदैन अनि बैंक के भन्छ चन्द्र ढकालको ब्याङ्कहरू त्यो रथराज भद्राचार्य भन्ने एकजना सिए छन् है होइन लिलाम गरेर न भन्छ कस्तो बुद्धि होला प्रोजेक्ट भनेको त चला र कमाएर सबै तिरेर अनि ब्याङ्कको तिर्ने कमाएर तिर्ने हो नि त ढिटो लिलाम गर्ने हो अनि त्यस्तो बुद्धि भएका सिओ हेर्नुहोस् नरासङ्घारी रक्त पिपासु भन्छ त्यस्तालाई त्यस्ताको पनि दिन आउँदैछ पर्खिनुहोस् त्यस्ताले यो व्यवस्था परिवर्तन भएको उज्यालो हुँदाखेरि नि त्यस्ताको बसाइ हुँदैन नेपालमा नेपालमा बसाइ हुँदैन यो कुरामा क्लियर हुँदा हुन्छ त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पहिला तपाईँलाई म एउटा कुरा भन्छु अनि म निस्किन्छु पनि सत्र सय एकसट्ठीमा ठिक छ सत्र सय एकसाठीमा तपाईँको ब्रिटिसहरू व्यापार गर्न भनेर आएको थियो भारतमा दुई सय पचास वर्ष ब्रिटिसले राज गर्यो र संसारको सबैभन्दा महँगो कोइनुर हिरा त्यहाँबाट लिएर गएर आज बेलायतको महारानीको ताजमा छ है सबै कुरा लगो नि त र भारतीयहरूलाई नि डडेलामा चढेर टाँगा कलकत्तामा त पुग्नुभएको छ नि त कसरी हिँड्छ टाँगा तानेर अहिले पनि छ टाँगा चनाएर आफू चढेर हिँडो ब्रिटिस अब मारवाडीले नेपालमा त्यही गर्दैछन् पचास वर्ष अगाडि आएका मारवाडी व्यापार गर्न भनेर आएका अप्रत्यक्ष रूपमा तपाईँ हामीलाई हात खुट्टा बाँधिसकेको छ किन भनौँ न सरकारलाई प्रचण्डलाई च्यालेन्ज गरे प्रधानमन्त्रीलाई हामी बिजुली तिर्दैनौँ कुलमान घिसिङलाई च्यालेन्ज गरे यिनीहरूले भनेपछि अब हाम्रो अभियानले यी मारवाडीका घर घेर्नलाई तपाईँहरू तयारी हुनुहोस् तपाईँहरू तयारी हुनुहोस् र यिनीहरूलाई घरबाट निकालेर यिनीहरूलाई घरबाट निकालेर हाम्रो सम्पत्ति हामी अठार घन्टा बिजुलीको लोड सेडिङमा बस्ने उद्योग धन्दा चलोस् न त भनेर यिनीहरूलाई डेलिकेटेड फिरियड जोडेर हो क्या नि त दिएको हो किन यो कुरो मैले उठाइदिएँ यो कुरो ऋषि धमलाको कार्यक्रममा मैले पवन कल्याणलाई उठाउँदाखेरि त्यहीँबाट सुरु भएको हो नि त आज पैसा नतिर्ने अनि चन्द्र ढकालहरू यिनीहरू यो एफएनसिसिआई भनेको तो त तस्करहरूको झुन्ड हो यो यो देश सक्ने तस्करहरूको एफएनसिसिआई सिएनआई को के अरे अर्को एउटा छ हँ यो विभिन्न नाम दिएको छ क्या यिनीहरूले त्यो पशुपति मुरकाहरू भन्ने छन् नि तिनीहरू सबैजना सबै तस्करका नाइके हुन् तपाईँ सबै हुन् सबै तस्करका हुन् होइन भने किन तस्कर जोगाउन जान्छ त्यसले गर्दा तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अब हामी पहिला नेपाली बनौँ नेपालको मुनि आउँ विभिन्न झन्डामा को पछाडि गएर होइन यो हुनेवाला छैन नेपाल बचाउने भनेदेखि नेपाली मुनि आउँ र यो महाअभियानमा म नरौँला नरौँला मैले भनेकै छु म त क्यान्सर सर्भाइभल मान्छे हो म त कतिखेर मर्छु मलाई थाहा छैन तर मैले आजसम्म आफ्नो दुःख मेहनत पसिना आफ्नो पेट काटेर आफ्ना छोराछोरीको भविष्य ये के हुन्छ भनेर अन्दोलमा राखेर मैले खर्च गरेर यो अभियानलाई उठाएर हेर्नुहोस् कालो मसो पनि खाएँ यो नेपालीको लागि नेपाल रहोस् भनेर होइन मलाई युवा सङ्घले के भनौँ दुर्गा परसाईलाई काठमाडौँको तिनकुने त के माइती घर त के नेपालको कुनै ठाउँमा उब्रिन दिँदैनौँ भन्ने युवा सङ्घको आज हालत के भयो त्यस कारणले के भन्छु भने सम्पूर्ण मान्छेहरूलाई के भन्छु भने दुर्गा परसाई भनेको एउटा यस्तो सत्य हो गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो मेरो मार्गदर्शन भनेको गीता हो मसँग आएर ठोकियो साथी हो ठोकिँदाखेरि टुक्रा टुक्रा हुन्छौ त्यसले गर्दाखेरि बरु सम्पूर्ण युवा सङ्घका साथीहरूलाई तरुण दलका साथीहरूलाई सम्पूर्ण माओवादीका युवा सङ्घ वाइसिएलका साथीहरू राप्रपाका साथीहरू सबैजनालाई म के भन्छु भने नेपालको मुनि आउँ र नेपाल जोगाउँ त्यस पछाडि नेपाली बनौँ अनि त्यस पछाडि अघि बढौँला भन्दै वे वे <laughs> के कान्तिपुरको के छ होइन होइन बाह्र भाइ त अहिले मेरो धर्म भुसाल भन्ने एकजना अनलाइनको खबरवालासँग पऱ्यो अनलाइनको उसँग धर्म भुसालसँग त्यहाँ भेट भयो उहाँले के भन्नुभयो भने तपाईँले मेरो नामै थाहा पाउनुभयो भने चाहिँ एकजना भुसाल भन्दै हुनुहुन्थ्यो भने तपाईँ कुन चाहिँ ब्याङ्कको मुला हो र तपाईँ कुन चाहिँ गतिलो मान्छे हो अहिले मैले अहिले मैले यहाँ आएको छ कान्तिपुर सत्यका लागि आउँदैन कान्तिपुरको कैलाश सिरैया त्यो धर्मभूसाल त्यो सेतो पार्टीको अमित ढकाल ऊ त्यो नागरिकको गुणराज लुटेल अनि त्यो यो के भन्छ यसको नाम यो अनलाइनको के भन्छ त्यो धर्मभूषा अनि यो तपाईँको पार्टीको हाम्रो ओम के छ अरे ओम शर्मा तपाईँले यिनीहरूलाई पत्रकार भनेको यिनीहरू पत्रकार हुन् यिनीहरू त मैले पत्रकार भन्नु भन्नुहुँदैछ भाइ यिनीहरूको कहाँ आउँछ युट्युबमा कहाँ आउँछ यसो हेऱ्यो भने कहीँ आउँछ दाइ अहिले यिनीहरू सबै हराइसके यिनीहरू भनेको ब्ल्याकमेल्लर हुन् किडन्यापर हुन् यिनीहरू भनेको अपराधी हुन् रवि लामी छानेको कुरै नगरौँ यहाँ रवि लामी छानेको कुरो गरेर केही फाइदा छैन अरूको कुरो गरेर केही फाइदा छैन तर यिनीहरू चाहिँ नि पत्रकार होइनन् पत्रकार भएदेखि अहिले त ओमानमा त्यत्रो भएको चेली कत्रो समाचार बन्थ्यो मैले भने त तिनजना चेली झापामा झुन्एर मरे त्यो रुख एउटै रुख एउटै हाँगामा एउटै डोरी एउटै समय ती तिनजना चेलीहरू झुनिएर मरे त्यस्तो घटना त्यस्तो घटना अमेरिकाको कुनै एउटा चाहिँ फिल्म बनाउने निर्देशकहरूले भेट्टाउनु भयो भने नोबेल पुरस्कार थाप्थ्यो नोबेल पुरस्कार आज मैले यो फिल्म जगतको उसमा आएर यस उसमा बोल बोल्दै गर्दाखेरि यिनीहरूले त्यो देखेको अनि मैले त्यही भन्दै तपाईँको पत्रिका आयो त्यहाँ छाप्न अनि खबर हुनुपऱ्यो अरे के खबर हुनुपऱ्यो जहिले फेसबुकमा हालेको छ यहाँ एयरपोर्टमा यसरी आउँदैछ भनेपछि <laughs> यो अपराधीहरूको कुरै नगरेर यिनीहरूको दिन नि भाइ पुगिसकेको छ पुगिसकेको छ मेरो पालो आउँदाखेरि त उज्यालो हुँदा हुँदैन यस्तो चिजै मैले भनिसकेँ त यस्तो केही हुँदैन अँ हँ अँ इमान्दार मान्छेको यो देशमा बास हुन्छ अपराधीहरूको हुँदैन सबैको हिसाब किताब मलाई थाहा छ कसले कसरी पैसा कमाएको छ र कसले कुन तपाईँलाई म भनिदिऊ यो एयरपोर्टबाट आज पनि दैनिक सोह्रदेखि बिस वर्षका चेलीहरू अहिले पनि जान्छन् भाइ दुबईको डान्स बारमा यहाँका सबै सबै पुलिस प्रशासन निजामती कर्मचारी सबै मिलेर यी पत्रकार सबै मिलेर पठाउँछन् ए यी मिडियाहरू कुरो हो कि त्यसले गर्दाखेरि होइन होइन सबै मिलेसन त्यतिकै जान्छ डान्सबारले त्यतिकै पठाउँछ सबै मिलेर छन् त्यसले गर्दाखेरि होइन त्यो डान्स बारवालालाई सोध्नुहोस् तपाईँले होइन त्यसले गर्दाखेरि सबै मिलेर पठाउँछन् त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यी अपराधीहरू यी अपराधीहरू ग्ल्याक्सी कसरी बन्द भयो सबैको बन्द हुन्छ सबैको जिबी राईलाई त उहाँ उस कर्नाट प्यालेसमा राखेको छ यो ऊ आयो भने लपडा सुरु हुन्छ यहाँ सबैको नाम आउँछ भनेर उता राखेको छ त्यसले गर्दाखेरि सबैले मिलेर चोरीको माल खाए अहिले चोरीको माल बेचिसकेर नि दाइ मसँग भएको चिज छ नि यो चिज तपाईँलाई बेच्छ दिए यसरी दिइसकेपछि नि अब मैले चार वर्ष राखेँ दाइ अब अहिले आएर रविन्द्र खड्कालाई दिएँ अब म सुध हुँ भन्दा पाइन्छ पाइन्छ